नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। मर्निङ न्यूजमा स्वागत छ। कोभिडको असर मुलुकभरि परेको छ। कति जनताले यसबाट प्रभावित भएका छन् भन्न सकिने अवस्था छैन। कुनै एक निकायको पहलले मात्रै पनि दुःख पाएका सबै समूहको उद्धार सम्भव छैन। तसर्थ तीनै तहका सरकारको सामूहिक पहलबाट समस्या समाधानको बाटो खोज्नुपर्छ। हरेक स्थानीय तहले आफू मातहतका क्षेत्रमा कष्टपूर्ण जिन्दगी बिताइरहेकाहरूको तथ्याङ्क सङ्कलन गर्नुपर्छ। कतिजनालाई कस्तो प्रकारको सहयोगको खाँचो पर्छ भन्ने विश्लेषण गर्नुपर्छ र सोही अनुसार राहत प्याकेज ल्याउनुपर्छ। भुइँ तहका जनतालाई केन्द्रमा राखेर कार्यक्रम तय हुनुपर्छ। बरु विकास निर्माण तथा अन्य भौतिक संरचना खडा गर्न छुट्याइएका बजेट कटौती गरेर भए पनि तत्काल जनताको छाप टार्ने प्रयास गर्नुपर्छ। विभिन्न व्यावसायिक खरनाबाट रोजगार गुमाएका तथा तलब कटौतीमा परेकाहरूको समस्या निजी क्षेत्रले पनि सहयोग गर्नुपर्छ। सधैँ कमाउने मात्र होइन, परेका बेला खर्च गरेर फराकिलो दिल भएको पुष्टि गर्नुपर्छ। बहुसङ्ख्यक जनताले भोगिरहेको यस्ता समस्यालाई अहिले हल्का रूपमा लियो भने भोलि चोरी डकैती लगायतका आपराधिक घटनाहरू वृद्धि हुन सक्छ। यस्ता समूह सङ्गठित हुँदै गयो भने समाजमा विद्रोह हुन सक्छ भन्नेतर्फ राज्यको ध्यान जान आवश्यक छ। अब मर्निङ न्यूजका हेडलाइन्स। कोरोनाको कहर भयावह बन्दै वीरगन्जमा 12-55 वर्षीय महिलाको कोरोना संक्रमणबाट मृत्यु। व्यापारीले तोडे व्यवसाय सञ्चालन गर्नुपर्ने मापदण्ड, व्यापारीको यही रवैया रहे फेरि लकडाउन हुन सक्ने काठमाडौँ प्रशासनको चेतावनी। वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्न सरकारको सिफारिस। लामो दूरीको यातायात र आन्तरिक हवाई उडान असोज 5 गते खुल्ला गर्ने निर्णय। बाल दिवस मनाउँदै गर्दा नेपालका बालबालिका बन्द विद्यालय खुल्ने आशमा तडपिँदै नेपालका 10 मध्ये 3 बालबालिका मात्रै प्रविधिको पहुँचमा। र मनसुनको न्यून चापीय रेखा नेपालभन्दा दक्षिणतर्फ, देशभरको मौसम बदली, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो वर्षा। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।